हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म बनाउँदैछु सुकुटीको अचार। सुकुटीको अचारको रेसिपी मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। सुकुटीको अचार बनाउनको लागि सबैभन्दा पहिला सुकुटीलाई मसिनो गरेर काट्नुपर्छ। सुकुटीलाई उसिन्नुको लागि मैले यहाँ पानी बसालेको छु र सानो चम्चाको हाफ चम्चा नुन हालिदिनुपर्छ र सुकुटीलाई हालेर मजाले चलाउनु पर्छ। सुकुटीलाई छोपेर 10 मिनेट मजाले पकाउनु पर्छ। 10 मिनेट मजाले भइसकेपछि खोलेर हेर्नुपर्छ र मजाले चलाएर सुकुटीलाई निकालेर एउटा थालमा राखिदिनु पर्छ। सुकुटीको अचार बनाउनुको लागि सबैभन्दा पहिला कराई बसाल्नु पर्छ र कराई मजाले तातेपछि तेल हालिदिनु पर्छ। तेल मजाले तातेपछि सुकुटीलाई हालिदिनु पर्छ। सुकुटीलाई मिडियम फ्लेममा फ्राई गर्नुपर्छ। सुकुटीलाई चलाउँदै फ्राई गर्नुपर्छ र यतिको फ्राई भइसकेपछि मसिनो गरेर काटेको अदुवा लसुनलाई हालिदिनुपर्छ। अदुवा लसुनलाई हालेर मजाले चलाउनु पर्छ। लसुन र अदुवा यतिको फ्राई भइसकेपछि रातो खोर्सानीको धुलो सानो चम्चाको 1 चम्चा, धनियाँको धुलो सानो चम्चाको 1 चम्चा, बेसार, जिराको धुलो, सानोको चम्चाको हाफ चम्चा गोलमरिचको धुलो, स्वाद अनुसार नुन हालेर मजाले चलाउनु पर्छ। ठुलो चम्चाको 1 चम्चा चिल्ली फ्लेक्सलाई पनि हालेर मजाले मिक्स गर्नुपर्छ सुकुटीलाई। सुकुटीको अचारलाई यत्तिकै चलाउँदै पकाउँदै गर्नुपर्छ र लास्टमा चाहिँ ठुलो चम्चाको 4 चम्चा निम्बुको रसलाई हालेर मजाले चलाइदिनुपर्छ। सुकुटीको अचारलाई यसरी बनाएर राखेर 3-4 महिना मजाले खान सकिन्छ। निम्बुको रस हालेर सुकुटीलाई मजाले मिक्स गर्नुपर्छ र ग्यास अफ गरिदिनुपर्छ। यतिको भएपछि हाम्रो सुकुटीको अचार पनि रेडी भयो। सुकुटीको अचार सेलाएपछि बयममा हालेर राख्नुपर्छ। यहाँ सेलाउनुको लागि राखिदिएको छु र 15-20 मिनेटपछि सेलाइसक्यो र यतिको भएपछि हाम्रो सुकुटीको अचार पनि रेडी भइसक्यो र अचार हाल्नुको लागि मैले यहाँ सानो प्लास्टिकको डब्बा लिएको छु र अलिअलि गर्दै सबै सुकुटीको अचारलाई हाल्नुपर्छ। सबै अचार मजाले हालिसकेपछि ढक्कन लगाएर छोपेर राखिदिनुपर्छ र हजुरहरूलाई सुकुटीको अचारको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र हजुरहरू पनि यसरी बनाएर खानुहोला। सुकुटीको अचार एकदमै मिठो र टेस्टी बनिन्छ। हजुरहरू पनि एकपल्ट ट्राई गरेर हेर्नुहोला।